Hey guys, this is the roll call for NatCon 19 AIESEC in Sri Lanka. सामु सबै कुरा माइनर भइदियो तिम्रो सामु सबै कुरा माइनर भइदियो यो दिलमा तिम्रै नाम फाइनल भइदियो यो दिलमा तिम्रै नाम फाइनल भइदियो मैले त खोजेकै हो रोक्न आफूलाई मैले त खोजेकै हो रोक्न आफूलाई के गर्नु तिम्रो याद भाइरल भइदियो बिर्सेरै बारम्बार सम्झिँदो रहेछु बिर्सेरै बारम्बार सम्झिँदो रहेछु दिनरातै सपनामा बुन्दो रहेछु दिनरातै सपनामा बुन्दो रहेछु मेरो मानस पटलमा कुदिरहन्छ तिम्रै सम्झनाको रेला भइगो भुलिदिन्छु भन्दा पनि फेरि हुन्छु